नमस्कार, कल कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ। सो आजको प्रश्न रहेको छ, सो एकछिन तपाईँले सोच्नुभयो होला आज कल कान्तिपुर समाचार आज निलमले यो कुरा किन भनिरहेको छ भनेर सोच्नु भइरहेको छ होला हैन। सो किन भन्दाखेरि आजको विषयवस्तु नै यही नै रहेको छ। सो आज तपाईँले यसो हेर्दा मेरो गेटअप अनुसार पनि हुन्छ, यसो ब्लेजर लगाइरहेछ, कपाल पनि एकदमै चिटिक्क सलक्क पारेर बनाएर बसिरहेको छ, किन होला त भनेर सोचिराख्नु भएको छ होला हैन। सो गाइज यस प्रोफेसन अनुसारको आफ्नो जब अनुसारको हाम्रो चाहिँ ड्रेसअप रहने गर्छ हैन। सो आज मैले सोचेँ हैन, जुन हाम्रो न्युज एङ्कर्सहरू हुनुहुन्छ हैन, हाम्रो फिमेल न्युज एङ्कर्सहरू हुनुहुन्छ, सो उहाँसँग मेरो डेली भेटघाट भइरहेको हुन्छ हाम्रो मेकअप रुममा हैन। सो जुन उहाँको प्रोफेसन रहेको छ न्युज एङ्करको, सो मलाई एकदमै मनपर्छ हैन। सो कस्तो लाग्छ भन्दाखेरि अब सायद म एन्टरटेनमेन्टतिर नभएको भए मेबी म सायद न्युजतिर हुन्थेँ होला भनेर लाग्छ मलाई। जहिले पनि उहाँहरूलाई म स्क्रिनमा देख्ने गर्छु हैन, जुन प्राइम टाइम न्युजहरू हुन्छ, हाम्रो रिजनल न्युजहरू हुन्छ, जतिखेर पनि हाम्रो फिमेल न्युज एङ्कर्सहरूलाई मैले स्क्रिनमा देखिरहेको हुन्छु। मलाई के लाग्छ भन्दाखेरि सायद म एन्टरटेनमेन्ट फिल्डतिर नभएको भए मेबी म न्युज एङ्करको चाहिँ प्रोफेसनतिर जान्थेँ होला भनेर म सोच्ने गर्छु हैन। सो गाइज आजको यहाँहरूलाई प्रश्न पनि त्यही नै रहेको छ। सो तपाईँलाई चाहिँ हुन्छ अहिलेको समयमा तपाईँ जुनसुकै प्रोफेसनमा हुनुहुन्छ, जुन पनि फिल्डमा यहाँ अहिले कार्यरत हुनुहुन्छ, त्यसबाहेक यदि तपाईँ अहिले कुनै पनि क्षेत्रको मान्छेसँग तपाईँको भेटघाट हुन्छ, उहाँहरूलाई हेर्नुहुन्छ हैन, सो त्यस्तो हेर्दा कुनै पनि अर्को जब तपाईँले म यो जब म पनि गर्न सक्छु है, सायद म त्यो ठाउँमा भएको भए म गर्न सक्थेँ होला भन्ने त्यो फिलिङ तपाईँको मनमा आउँछ कि आउँदैन? यदि आउँछ भने कुन कामप्रति अनि कुन चाहिँ जबप्रति चाहिँ त्यो फिलिङ आउँछ, त्यो कुरा हामीसँग सेयर गर्नुहोस्। सो गाइज यस वेलकम टु कल कान्तिपुर, अनि हामी लाइभ आइसकेका छौँ थ्रु कान्तिपुर टिभी HD एन्ड एट द सेम टाइम हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि हामी लाइभ आइरहेका छ। सो आजको एपिसोड स्टार्ट भइसकेको छ। सो अनि हाम्रो प्रणयजी लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो नमस्ते, के छ हजुरको हालखबर? नमस्ते प्रणयजी, हालखबर एकदमै ठिकठाक छ। यहाँको के छ हालखबर? मेरो पनि सब ठिकठाक छ, फ्री टाइम खाइ नै छु अहिलेसम्म हैन। आज पानी परिरहेछ हैन। हजुर, अब पानी त हिजो अस्तिदेखि नै हल्का हल्का परिरहेको छ है। हजुर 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 रमाइलो छ। अब घर बस्दाखेरि अब बाहिर जाँदाखेरि अरू काममा हिँड्दाखेरि अलि रमाइलो लाग्दैन हैन, रमाइलो छ। चिया खाँदै हजुरको कार्यक्रम हेर्दै हो। अहिले अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो नि म यो इन्टरटेनमेन्ट नभएर न्युज रिपोर्टर हुन्छ के भन्दै हुनुहुन्छ हैन। अब रिपोर्टरै त नभनिहालौँ, अब त्यसको लागि जर्नलिजम पढेको हुनु पर्यो हैन। तर अब न्युज एङ्करको चाहिँ अब ट्रेनिङ लिएर सायद न्युज एङ्कर चाहिँ हुन सक्थ्यो कि जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई हैन। बिकज मलाई एकदमै मनपर्छ हाम्रो फिमेल एङ्कर्सहरूलाई हेर्दा, जुन उहाँको कन्फिडेन्स हुन्छ, जुन उहाँको तरिका हुन्छ हैन न्युज एङ्करिङको, मलाई एकदमै मनपर्छ कि। सो त्यही भएर आजको हाम्रो कलेजहरूलाई पनि त्यही नै प्रश्न रहेको छ है। सो तपाईँ अहिले जुन पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यसबाहेक अरू फिल्डको मान्छेहरूलाई हेर्दा, उहाँहरूसँग भेटघाट गर्दा, उहाँको कामको कुरा चाहिँ जानिसकेपछि तपाईँलाई कुन चाहिँ फिल्डमा चाहिँ सायद म त्यो फिल्डमा भएको भए म राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ त? अब मलाई चाहिने अहिले म भनौँ कमर्स पढेँ भनेर मैले अब ब्याङ्किङ सेक्टर छ, तर मलाई अब भनौँ न अब पहिला कान्तिपुर चलाउनु हुन्थ्यो कि हाम्रो इन्द्र लोनी भन्ने दाइ हुनुहुन्थ्यो होइन। अब त्यो उहाँ जस्तो बोल्ने होइन, अब भनौँ न अब अलि मिडियामा बोल्ने खालको हुन्छ नि, पर्सनालिटी हुँदो रहेछ क्या मान्छेमा होइन। त्यो चाहिने साह्रै मनपर्छ कि मलाई अब मिडियामा बोल्नलाई होइन। अब इन्द्र लोनी जस्तो दाइ बस चलाउनु हुन्थ्यो होइन, अब भन्नु न उहाँ जस्तो अब बोल्ने स्टाइल शैलीहरू होइन साह्रै मनपर्थ्यो कि मलाई उहाँको बस। इन्द्र लोहनीजी जस्तै तपाईँलाई लाग्छ कि कुनै पनि टक सो चाहिँ म चलाउन सक्छु होला जस्तो लाग्छ तपाईँलाई? हजुर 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 हजुर, किनभने अब आफूमा खुबी हुनुपर्छ होइन, बसेर होइन मिडियामा भनौँ न टक्क बसेर अब राम्रोसँग सञ्चालन गर्न सक्यो भने चाहिँ नि एकदम राम्रो हुन्छ होला जस्तो लाग्ने कि मलाई पनि। हजुर हजुर, यसो हेर्दाखेरि बस हेर्दाखेरि कस्तो ट्याकल गरेर होइन सबैसँग कस्तो मजाले प्रश्न सोद्धाखेरि मजा आउँदो रहेछ कि। यसो हेरिन्थ्यो कि बस हेरिन्थ्यो पहिला कान्तिपुर बस भन्ने, मजा आउने कि। सो प्रणयजी यहाँले भन्नुभयो सो इन्द्र लोहनीजीलाई हेरिसकेपछि चाहिँ सायद त्यस्तै टक सो म पनि होस्ट गर्न सक्छु भन्ने एउटा फिलिङ छ तपाईँमा होइन? सो तपाईँले यो कुराप्रति कहिले केही इनिसिएसन लिनुभयो कि हुन्छ नि अब
ल म पनि यसो खाली प्रोग्राम चलाउनु पर्यो भनेर त्यो कुराप्रति केही तपाईँले आफ्नो इनिसिएसन लिनुभयो कि अहिलेसम्म मनमै मात्र छ त्यो कुरा? यस्तो छ कि अब मैले अब आफ्नो विषयलाई पढेँ होइन, पढिसकेपछि अनि पछि याद आयो कि अब मैले पनि त्यस्तै त्यो हेरेर याद आउँदो रहेछ कि अब मैले पनि त्यो पढेर मैले पनि त्यस्तो गर्न सक्यो भने कति राम्रो हुन्थ्यो होला भन्ने सोच आउँछ कि अहिले अब ब्याग जाँदाखेरि हजुरले सोद्धाखेरि प्रश्नको सही उत्तर दिँदाखेरि मलाई चाहिँ नि इन्द्र लोनी दाइले गरेको जस्तो राम्रोसँग सोधेको होइन, मजाले बोलेको होइन, एकदम स्पष्टसँग प्रश्न सोधेको जस्तो देख्दाखेरि मलाई पनि त्यस्तै सोधौँ होइन, भित्री मनदेखि खुलदुली लागेर होइन त्यस्तो सोधौँ जस्तो लाग्ने कि होइन प्रश्नहरू राम्रो। सो पक्कै पनि अब कस्तो हुन्छ भन्दाखेरि सबै मान्छेलाई चाहिँ लाइफको कुनै न कुनै फेजमा त्यस्तो फिलिङ आउँछ जस्तो लाग्छ मलाई होइन। हामी अब जुन पनि काममा छौँ अहिले, तर कहिले काहीँ हुन्छ नि अरू कामको मान्छेहरूलाई हेर्दा चाहिँ सायद त्यो काम पनि म गर्न सक्छु कि जस्तो लाग्छ है। हजुर हजुर हजुर, एउटा गीत गाउँ त हजुर, सानो छोटो मिठो आज मेरो लागि। हजुर ल, आज दिन राम्रो छ हजुरकै लागि गाइदिन्छु। सो आजकै दिनकै सेरोफेरोमा गीत गाउनुहोस् है त। ल ल ल हस्, ओके प्रणयजी, 1 2 3 एन्ड गो। टाढा भए पनि मेरो माया गाडा छ नि, फुल होइन प्रिय काँडे मानी रहुला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त हैनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, माया लाउनु। ल यति नै हजुर। ओके, थ्याङ्क यू सो मच प्रणयजी है। सो एकदमै रोमान्टिक गीत गाइदिनु भयो होइन। सो पक्कै पनि अब कतिजना चाहिँ यस्तो वेदर एकदमै रोमान्टिक पनि लाग्छ होइन, हल्का सिमसिम पानी परिरहेको छ, हल्का चिसो पनि छ होइन, अनि त्यो आफ्नो बेडमा न्यानो गरेर बसिराख्दा आफ्नो मनपर्ने मान्छेको याद आउँदा है, अनि यस्तै खाले गीतहरू सुन्नु मन लाग्छ नि त। हजुर हजुर, यो गीत मलाई साह्रै मनपर्छ किनभने अब यसमा भनौँ न अलि रोमान्टिक स्टाइलले गाएको छ होइन। हजुर, रोमान्टिक गीत नै हो यो है। सो अब तपाईँ पनि समवन स्पेसललाई सम्झिनुहुन्छ यस्तो दिनहरूमा कि के छ प्रणयजीको? अब यस्तो हुन्छ कि अब भनौँ न गीत गाउँदाखेरि अब भनौँ कहिले काहीँ यस्तो मन आउँछ यस्तो गीत गाइदिने हुन्छ, कुनै दिन अब भनौँ न सेड गीत हुन्छ होइन, मान्छेहरू अब बित्दाखेरि होइन, अब भनौँ न सम्बोधन तिमीलाई भन्ने गीतहरू आउँछ होइन। हजुर, अनि रोमान्टिक भएको अब भनौँ राम्रो ठाउँमा गयो भने राम्रो गीत यसो सुनौ जस्तो हुन्छ होइन, सिचुएसन हुन्छ नि मान्छेको होइन। अब प्रणयजीले आजको दिनसम्म कसैको लागि एकदमै रोमान्टिक गीत गाउनु भएको छ कि छैन इन रियल है, रियलमा चाहिँ? अब मैले कलेज पढ्दाखेरि अब साथीभाइहरूसँग अब भनौँ न अब छुट्टिँदाखेरि +2 छुट्टिँदाखेरि एउटा सम्झना भएर होइन गीत गाएको थिएँ होइन। त्यो चाहिँ फ्रेन्डसिपवाला गीत भयो। अब रोमान्टिक रोमान्टिक त अब अहिलेसम्म गाएको छैन, अब कसको लागि रोमान्टिक गाउने के को लागि गाउने भन्ने। ओके ल प्रणयजी, हाम्रो बेस्ट विशेस है। सो आउँदो दिनहरूमा तपाईँले छिट्टै रोमान्टिक गीत समवन स्पेसलको लागि चाहिँ गाउने पाउने अवसर पाउनु होला भनेर है त। ओके प्रणयजी, थ्याङ्क यू सो मच फर कलिङ एन्ड फर द्याट लभली सङ। अहिलेको लागि बाई है त। बाई। ओके बाई, टेक केयर। सो हाम्रो भावुक सुभाषजी हुनुहुन्छ लाइनमा, धेरै लामो समयपछि कल गर्नुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। तिम्रो भन्दा नि मलाई यो नसाको भर लाग्न थालेको छ, तिम्रो भन्दा नि मलाई यो नसाको भर लाग्न थालेको छ, नसाले छन् ती तिम्रा हेराइहरू, त्यही नजरले म टोक्यो भने डर लाग्न थालेको छ, आफ्नैको भिडमा एक्लो भइछु आज, आफ्नैको भिडमा एक्लो भइछु आज, आफू बसेको ठाउँ पनि अचेल गिरानो सहर लाग्न थालेको छ, एउटा पीडामा बाँचेर होला सायद अचेल अमृत पनि जहर लाग्न थालेको छ, अमृत पनि जहर लाग्न थालेको छ। गुड इभिनिङ। नमस्ते। नमस्ते सुभाषजी। कता हराउनु भएको थियो कि तपाईँ? हराएको होइन, केही दिन टाढा मात्रै भएको हो। किन टाढा हुनु भएको त? हामी तपाईँको सायरीहरू कति मिस गरिरहेका थियौँ, किन टाढा हुनु भएको त? अनि आफ्नो यसो कार्य व्यस्तताले भनौँ न अब है। सो ठिकै छ, नो वरिज। तपाईँले धेरै लामो समय पछि पनि सम्झिनु भयो, त्यही नै ठुलो कुरा हो है। त्यसको लागि धेरै धेरै धन्यवाद। सो एकदमै राम्रो सायरी पनि सुनाइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। सो यहाँको हालखबर के छ त? धेरै लामो समयपछि कुराकानी भइरहेको छ।
के छ त्यो सर ठिक्क टाइम हेरेँ कि अब ला कान्तिपुर अब टेलिभिजनमा फोन नगरेको पनि धेरै भयो आज कल कान्तिपुरमा फर्स्ट आवरमै छ घडी हेरेको फर्स्ट आवरमै लाउँछु भनेर सोचिरहेको थिएँ लाउँदा लाउँदै अलिकति टाइम बढी भइहालेछ भनौँ न अनि टक्क यो मौसम पनि आजको कुल थियो है अनि मलाई पनि फोन लगाउन लागिरहेको अवस्था थियो अनि त्यो मौसमको कुरा भइरहेको रहेछ होइन हजुर अनि मलाई पनि झट्टै मौसमको कुरा पनि हो अनि अर्को चाहिँ प्रोफेसनको कुरा पनि गरिरहेका छौँ हामी है सो अघि प्रणयजीसँग पनि कुराकानी गरिरहेको थिएँ अनि स्टार्टमा पनि मैले मेन्सन गरेको थिएँ होइन सो मलाई जुन अब एन्टरटेनमेन्ट इन्फोटेनमेन्ट प्रोग्राम मैले चलाउँछु कल कान्तिपुर जुन मेरो एन्टरटेनमेन्टको मेरो चाहिँ साइड रहेको छ होइन त्यो त मलाई एकदमै मनपर्छ होइन त्यसबाहेक चाहिँ टेलिभिजनको कुराकानी गर्नुपर्दा जुन हाम्रो फिमेल एङ्कर्सहरूलाई देखिसकेपछि चाहिँ मलाई सायद त्यो साइडमा पनि मैले काम गर्न सक्छु कि जस्तो लाग्छ मलाई होइन सो तपाईँहरूलाई कहिले तपाईँलाई त्यस्तो फिलिङ आएको छ कि छैन कहिले आफ्नो जुन कार्यक्षेत्र बाहेक अरू कुनै प्रोफेसनमा चाहिँ मैले चाहिँ त्यो प्रोफेसनमा चाहिँ राम्ररी काम गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई कुनै अरू कामहरू छ जस्तै अब विभिन्न कामहरू हुनसक्छ होइन म राम्रो डान्सर हुन सक्छु होला राम्रो सिङ्गर राम्रो टिचर राम्रो पेन्टर भनौँ न अब टेलिभिजन अब टिभी होस्ट पनि हुन सक्छु होइन सो यहाँलाई अरू कुनै प्रोफेसनको मान्छेलाई हेर्दा अरू भेटघाट हुँदा होइन तपाईँलाई त्यो फलानु प्रोफेसनमा चाहिँ म राम्रो गर्न सक्छु होला जस्तो लाग्छ मैले एकदम पहिला स्कुल लेभलदेखि नै मैले अलिकति चाह्यो भने टिचिङ पेसा गर्छु भन्ने एउटा कन्सेप्ट थियो मेरो होइन त्यो पनि टिचिङ पेसालाई पनि मैले थकिवरी म अब प्रोफेसन भनेको व्यवसाय भनेको अहिले मैले सानो पसल राखेको छु किराना पसल भर्खर सुरु गरेको है अनि त्यो बाहेक चाहिँ म चाहिँ अलिकति रेडियोमा होस्ट गर्ने मेरो एउटा मेरो एउटा कार्यक्रम चलाउने साहित्यिक कार्यक्रम चलाउने मेरो एउटा सानो हबी थियो जो रुचि थियो होइन त्यो चाहिँ म सक्छु कि जस्तो लाग्छ आफूलाई अलिकति कम्पेरिजन सक्छु जस्तो लाग्छ किनभने अब लेखन भनेको मेरो एउटा रुचिको विषय भइहाल्यो होइन त्यसलाई कसरी प्रस्तुत गर्न सकिन्छ कसरी राम्रो बनाउन सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई साहित्यिक प्रोग्राम चाहिँ चलाउँछु कि जस्तो लाग्छ मलाई चाहिँ सुभाषजी मलाई पनि हुन्छ जुन प्रकारले तपाईँले सायरीहरू सुनाउनुहुन्छ होइन तपाईँसँग कुराकानी गर्दा पनि मलाई पनि लाग्छ तपाईँ चाहिँ राम्रो आरजी चाहिँ हुन सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई पनि बिकज तपाईँको जुन आवाज रहेको छ जुन शब्द छनौट तपाईँले गर्नुहुन्छ है सो के लाग्छ भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि प्रोग्राम रेडियोमा चलाउनु भयो भने चाहिँ राम्रो गर्न सक्नुहुन्छ मलाई पनि लाग्छ है त्यो कुरा चाहिँ अब म त डाइलेक्टहरू पनि हल्का संवादहरू पनि लेख्छु नि त अब अलिकति रियालिटी पनि हुन्छ त्यसमा अलिकति कसैको भावनासँग अलिकति मेल खायो भने हुन्छ जस्तो मैले अगाडि पनि प्रस्तुत गरिरहेको थिएँ होइन अलिकति शब्दहरूलाई चाहिँ अलिकति स्कुलमा काम गर्दा पनि म स्कुलमा अलिकति त्यो अलिकति एसेम्ब्लीभन्दा अगाडि म पनि अलिकति पोएमहरू भन्ने गर्थेँ होइन अनि केटाकेटीहरूले अनि तपाईँले भन्नु न गएर अगाडि कहिले काहीँ त भन्ने खालको एउटा त्यो एसेम्ब्ली गर्नुभन्दा अगाडि तपाईँले त भन्नु न गएर अनि मात्रै अलिक मजा आउँछ भन्ने खालको अलिकति केटाकेटीहरूले नि भन्थे होइन अनि अलिकति क्लासमा पुग्न पाएको छुइनँ पहिला कविता भन्नु न भन्थे अनि मात्रै हुन्थ्यो होइन अलिकति त्यसो भन्दा चाहिँ आफूलाई पनि अलिकति गौरव लाग्छ अलिकति राम्रै चिज गरेको थियो जस्तो लाग्छ कि मलाई पनि सो पक्कै पनि मलाई पनि त्यही लाग्छ सुभाषजी है जुन तपाईँको चाहिँ अब साहित्यतर्फ रुचि रहेको छ जुन त्यसको चाहिँ अब नमुना हामीले समय समय पाइ नै रहेका हुन्छौँ सुन्न पाइरहेका हुन्छौँ होइन सिग्नेचरै मेरो त्यही हो होइन अब मैले सिग्नेचर दिनु पर्यो भने मेरो टेलिभिजनको सिग्नेचरै त्यही हो मैले नाम भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन बाबुक सुभाषजी है सो सुभाषजी धेरै खुसी लाग्यो धेरै समयपछि यहाँसँग कुराकानी भयो है सो सबैजना सन्चै हुनुहुन्छ त्यो पनि एकदमै खुसी लाग्यो अहिलेको समयमा यहाँ अनि यहाँको परिवार सो सेफली बस्नु होला टेक केयर गर्नु होला अनि टाइम टाइममा कल कान्तिपुर हेर्दै कल कान्तिपुर कल पनि गर्दै गर्नु त निलम सिसलाई देखेपछि त फोन अब त्यसै हातहरू मोबाइलमा ए हो र त्यसो भए त म डेली आउँछु डेली तपाईँको हात हुन्छ नि 51920002 51920003 मात्रै डायल गरिराख्नु पर्यो 5 देखि 6 बजेसम्म मैले हाम्रो प्रोलाई पनि सम्झिरहेको थियो सुविधा सिस्टम सम्झिरहेको थियो अनि हाम्रो निलम सिसलाई त नसम्झिने कुरा आएन हरेक हरेक दर्शकहरूले सम्झेको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन त्यस कारणले गर्दा अलिक कल कान्तिपुर सम्पूर्ण दर्शकलाई अनि मेरो नाम र आवाजसँग परिचित पल फेर्ने एमसिआरमा बस्नुहुने अनि जो टेलिभिजन हेर्नु हुने अनि हाम्रो पनि रिसिभ गरिदिनु हुने र मलाई माया गर्ने माया नगर्ने कि लाग्यो सबैलाई लभ यु भन्ने बिदा हुन्छु ती बाई बाई ओके थ्याङ्क यू सो मच सुभाषजी फर कलिङ सो टेक केयर एन्ड बी सेफ सो गाइज यस सुभाषजी हुनुहुन्थ्यो धेरै लामो समयपछि उहाँसँग कुराकानी भयो होइन सो
हाम्रो धेरै कलेजहरू हुनुहुन्छ भ्युजहरू हुन्छ जसले हामीलाई रेगुलरली कल पनि गर्नुहुन्छ रेगुलरली हेर्नु पनि हुन्छ तर कहिले काहीँ केही समय नमिल्ला कल गर्न भ्याउनु हुँदैन बट वी नो द्याट यु गाइज वाच अस लाइभ एभ्री डे सकेसम्म सबै कुरा चाहिँ मिलिराख्दा चाहिँ सो वी आर रियली थ्याङ्कफुल फर द्याट एन्ड नाउ वी हेभ आवर नेक्स्ट कलर टु उहाँलाई स्वागत गरौँ हेलो हेलो तपाईको टिभीको भोल्युम म्युट गरिदिनुस् न है प्लिज हेलो हेलो हजुर हजुर नमस्ते यहाँको शुभ नाम नमस्कार मेरो नाम मिलन दाहाल शङ्खुवा सभाबाट मिलनजी हजुर शङ्खुवा सभाबाट है सो मिलनजीसँग पहिलो पटक हो कुराकानी भइरहेको हजुर पहिलोचोटि कुरा गरिरहेको तपाईँसँग है तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा हुन्छ धन्यवाद मिलनजीको बारेमा बताउनुहोस् न के गर्नुहुन्छ मिलनजी अहिले त अब घरमै हुनुहुन्छ होला है लकडाउनले गर्दा तर जतिखेर हाम्रो लकडाउनको दिनहरू थिएन नर्मल डेजहरू चलिरहेको थियो केमा व्यस्त रहनुहुन्थ्यो तपाईँ म यता नगरपालिकामा कार्यरत छु प्राविधिकको रूपमा हजुर अहिले त लकडाउन भएको कारणले गर्दा अफिसहरू छुट्टै छ त्यसो घरमै बस्ने हजुर टिभी हेर्ने यस्तै उस्तै काम चलिरहेको छ सो तपाईँ चाहिँ अब नगरपालिकामा कार्यरत हुनुहुन्थ्यो भनेर भन्नुभयो सो अहिले त अब सबैजना घरमै छौँ होइन हजुर लकडाउनको कारणले गर्दा अफिसहरू बन्द भएको कारणले गर्दाखेरि अब घरमै बसिबसाइ अहिले सो मिलनजीको बारेमा अरू जान्नु पर्दा चाहिँ यहाँको रुचिहरू केमा रहेको छ त तपाईँलाई अरू के कुरामा चाहिँ एकदमै रमाइलो लाग्छ होइन आफ्नो कामकाज बाहेक कामकाज बाहेक अब म्युजिकतिर अनि साहित्यतिर त्यस्तै म्युजिक पनि साहित्य पनि भनेर भन्नुभयो है सो यहाँ कविता सायरीहरू पनि लेख्ने गर्नुहुन्छ लेख्ने गर्छु के नमुना हामीले सुनाउन चाहनुहुन्छ रेडी छ भने त्यस्तो ठ्याक्कै प्रिपेरेसन गरेर त आएको छैन आज त हजुर हजुर हाम्रो पनि रेगुलर कलर हुनुहुन्छ सुभाषजी है सो उहाँलाई पनि साहित्यमा एकदमै रुचि छ उहाँले चाहिँ भर्खरै तपाईँभन्दा अगाडि कल गर्नुभएको थियो अनि एकदमै मिठो सायरी सुनाउनु भएको थियो है सो यहाँ जस्तै उहाँ पनि आफ्नो जुन उहाँको बिजनेस रहेको छ त्यसबाहेक उहाँलाई चाहिँ साहित्यमा रुचि भएको हुनाले उहाँहरूले चाहिँ हामीलाई टाइममा सुनाइराख्नुहुन्छ एकदमै राम्रो राम्रो कविताहरू सायरीहरू सो नेक्स्ट टाइम मिलनजीले कल गर्नुभयो भने एउटा मिठो कुनै पनि कविता या सायरी तपाईँको कृति कुनै पनि हामीले सुनाउनु होला है त हुन्छ अब अर्कोचोटि गर्दाखेरि चाहिँ प्रिपरेसन गरेर तपाईँलाई सुनाउने छु है सो मिलनजी आजको चाहिँ अब विषयवस्तु के रहेको छ भन्दाखेरि अब हामी अहिले आफ्नो जुन जुन काममा कार्यरत छौँ होइन त्यसबाहेक अरू कुनै फिल्डको काम चाहिँ मैले गर्न सक्छु जस्तो लाग्छ होइन धेरै मान्छेलाई मलाई पनि लाग्छ हाम्रो अब यो तपाईँभन्दा अगाडिको कलरहरूले पनि भन्नुभएको थियो होइन सो तपाईँले छ नि अरू क्षेत्रको मान्छेलाई भेट्दा अरू क्षेत्रको मान्छेलाई देख्दा चाहिँ उहाँहरूको क्षेत्रमा मैले पनि गर्न सक्छु भन्ने फिलिङ कुन कामप्रति आउँछ त मलाई चाहिँ अब गर्नुपर्ने जस्तो लागेको थियो यो नेपालको एकदम राजनीतिक व्यक्तित्व देख्दाखेरि लिडरसिपतिर जाउँ जस्तो लाग्छ तर एकदम कम्प्लिकेटेड प्रोसेस छ होइन त्यसमा अब आफू त्यसमा इन्भल्भ हुनलाई एकदमै गाह्रो छ त अनि त्यहाँदेखि नेपाल जस्तो कन्ट्रीमा अब राजनीतिमा आफू अगाडि बढ्नको लागि पनि धेरै नै गाह्रो छ त्यही भएर त्योभन्दा पनि अब अलिक सजिलो क्षेत्र भनेको साहित्य आफ्नो जुन म इन्जिनियर हो इन्जिनियर बाहेकको उसमा चाहिँ म साहित्यतिर नै अलिकति ढल्किन मन लाग्छ जस्तो लाग्छ भविष्यमा आफ्नो कुनै रचना अब त्यो नोभल केही प्रकाशित गर्न सकौँ कि भन्ने आफ्नो भित्री चाहना चाहिँ त्यस्तो छ हजुर सो फर्स्ट कुरा त तपाईँलाई जुन हाम्रो देशको राजनीतिक स्थिति छ त्यसलाई देख्दा चाहिँ के लाग्छ भन्दाखेरि राजनीतिमा मैले केही नयाँ चेन्जेसहरू राम्रो चेन्जेसहरू ल्याउन सक्थेँ होला सायद म राजनीतितर्फ लागेर एउटा नेताको रूपमा प्रस्तुत भएर राम्रो चेन्जेसहरू चाहिँ ल्याउन सक्छु भन्ने एउटा फिलिङ चाहिँ छ तपाईँमा तर अब तपाईँले भने जस्तै अब त्योभित्र सबै प्रोसेस त्यो जर्नी पास गर्न अलि अप्ठ्यारै छ त्यही भएर अहिलेसम्म चाहिँ सुरु गर्नु भएको छैन तपाईँले है अनि अर्को कुरा जुन रुचिको कुरा रहेको छ साहित्यमा चाहिँ राम्रो गर्न सक्छु जस्तो पनि लाग्छ तपाईँलाई हजुर त्यसमा चाहिँ अब आफूले प्रयास गरिरहेको भएर भविष्यमा केही गर्न सक्छु भन्ने लागेको छ है सो मिलनजी यहाँले जुन साहित्यको कुरा गर्नुभएको छ आशा गरौँ यहाँले पक्कै पनि त्यो क्षेत्रतर्फ चाहिँ यहाँको जुन ट्यालेन्ट रहेको छ त्यो चाहिँ सोकेस गर्न सक्नुहुन्छ भनेर सो त्यसतर्फ अलि एक्स्ट्रा एफर्ट दिनु होला है त
हस् हुन्छ थ्याङ्क यू धन्यवाद सो मच कल गरिदिनु भएकोमा सो है त मिलनजी थ्याङ्क यू सो मच हुन्छ, बाई बाई हुन्छ, टेक धन्यवाद। केयर सो मिलनजी हुनुहुन्थ्यो सङ्खुवा सभाबाट एन्ड नेक्स्ट लेट्स सी हाम्रो कलर को हुनुहुन्छ कुन ठाउँबाट हेलो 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 नमस्ते यहाँको शुभ नाम मेरो शुभ नाम किरण बानिया किरणजी कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई बर्दियाबाट बर्दियाबाट किरणजीको के छ हाल खबर यहाँ अनि यहाँको परिवार सबैजना स्वस्थ हुनुहुन्छ अहिलेको समयमा वी आर अल फाइन व्हाट अबाउट यू हाम्रो पनि ठिकै छ तर मेरो अलिक दिन ठिक थिएन म चाहिँ 2 हप्ताको विश्रामपछि चाहिँ कल कान्तिपुर जोइन गरेको छु होइन सो 2 हप्ता अगाडि मलाई चाहिँ कोभिड पोजिटिभ देखेको थियो होइन सो त्यही भएर अहिले चाहिँ अब बाई गड्स ग्रेस सबै चिज ठिकठाक छ अनि अब कल कान्तिपुरमा पनि म आइसकेको छु होइन तर 2 हप्ता चाहिँ म कम्प्लिट आइसोलेसनमै थिएँ सो अहिले चाहिँ एकदमै स्वस्थ छु गुड न्यूज एन्ड कंग्रेचुलेसन टु यू हस् थ्याङ्क यू सो अफिस जोइन गरिसकेपछि सबैजनाले त्यही भन्दै हुनुहुन्थ्यो बधाई छ कोरोना फाइट गरेर स्वस्थ भएर अफिस आएकोमा भनेर भन्दै हुनुहुन्थ्यो होइन सो पक्कै पनि यो इट्स काइन्ड अफ कस्तो भन्दाखेरि फाइटै जस्तो छ फिजिकल प्लस मेन्टल पनि होइन हामीले चाहिँ कसरी आफूलाई स्टेबल राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा एकदमै ध्यान दिनुपर्छ यो सिचुएसनमा चाहिँ सो खुसी लाग्यो तपाईँ अनि तपाईँको परिवार सबैजना स्वस्थ हुनुहुन्छ किरणजी हजुर सो किरणजी हजुर आजको अब प्रश्नतर्फ लागौँ है त हजुर सो किरणजी अहिले खास केमा व्यस्त हुनुहुन्छ अहिले अब लकडाउनमा त घरमै हुनुहुन्छ तर खास तपाईँ के प्रोफेसनमा चाहिँ आबद्ध हुनुहुन्छ अहिले म अहिले चाहिँ खेतीपाती हजुर यहाँको चाहिँ आफ्नै अब खेतीपाती छ होइन सो त्यसमै व्यस्त रहनुहुन्छ सो जुन अब तपाईँले खेतीपाती गर्नुहुन्छ विभिन्न अब अन्नहरू फलफुलहरू तरकारी उब्जाउ गर्नुहुन्छ सो त्यस बाहेक होइन जुन तपाईँको अहिलेको किसानीको प्रोफेसन रहेको छ त्यसबाहेक तपाईँले हुन्छ नि अरू मान्छेहरूलाई हेर्दा या अरू मान्छेलाई कतै न कतै अब भेटघाट हुन्छ नि त अरू प्रोफेसनको मान्छेहरू सो उहाँहरूसँग भेटघाट गर्दा तपाईँलाई त्यो फलानु प्रोफेसनमा चाहिँ मैले राम्रो गर्न सक्थेँ होला भनेर लाग्छ कहिलेकाहीँ कुनै कामप्रति डेफिनेटली इफ आई विल गेट चान्स सर्भिस आई वुड लभ टु डु नेसनल बिल्डिङ नेसनल बिल्डिङ भन्नाले एक्ज्याक्टली मैले अलिक क्लियर भयो त्यो चाहिँ एक्ज्याक्टली भन्नाले चाहिँ वास्तवमा मलाई के लाग्छ भने म कुनै पनि ठाउँमा गएर चाहिँ स्पेसली मेरो नेसनल बिल्डिङमा चाहिँ डिप्लोमेटिक वास्तवमा यस्तो हेर्छु अहिलेको चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसनहरू जुन फरेन डिप्लोमेटिक रिलेसनमा दे आर भेरी विक होइन वास्तवमा कुनै पनि हाम्रो बेनिफिट म्युचुअल बेनिफिटलाई अगाडि राखेर जस्तो मेबी एम्बेसेडर हुनसक्छ जस्तै हामी डिफ्रेन्ट एम्बेसीहरू छ नेपालको होइन हामी आउँछ दे आर डुइङ भेरी विक पर्फर्मेन्स होइन हामीले हेरिरहेको छौँ जस्तो गल्फ कन्ट्रीहरूमा छ हामीसँग थुप्रो एम्बेसेडरहरू हामीले पठाउँछौँ इभन हाम्रो इन्डियामा एम्बेसेडरहरू छ होइन त्यही त त्यहाँ भएको एउटा रिलेसनसिपलाई डेभलप गर्ने प्लस हाम्रो म्युचुअल बेनिफिट्समा काम गरेको खासै मैले चाहिँ सुनेको छैन इभन अहिले कोभिड क्राइसिसमा चाहिँ विभिन्न कन्ट्रीहरूसँग नेगोसिएसन गरेर स्कोपको लागि अरू चाहिँ तपाईँको रिलिफ मेटेरियल्सहरू हुनसक्छ अरू के आवश्यक छ त्यसमा चाहिँ गर्न नसकेको वा इभन तपाईँको चाहिँ जुन बााउन्ड्री स्पेसली चाहिँ अझै हाम्रो जुन इन्डियासँग जुन बााउन्ड्री प्रब्लम छ जुन बोर्डर प्रब्लम छ त्यो सिचुएसनमा पनि डिल गर्न नसकेको हामी जहिले सुकै तल परिराख्नु परेको त्यस कारणले गर्दाखेरि वास्तवमा आफ्नो नेसनको लागि स्ट्रङली आफ्नो पोइन्ट अफ भ्यू राखेर एकदमै पोइन्ट अफ भ्यू प्रुफ डाटासहित आफूले चाहिँ स्ट्रङ रिप्रेजेन्ट भएर आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्ने मन छ मेरो चाहिँ इन्टरनेसनल लेभलमा यदि चाहिँ मैले पाएँ त्यस्तो खालको एउटा मन छ कि वास्तवमा किन हामी सधैँ भुगिरहेको छौँ अरूको सामने होइन अब पोलिटिकल रिजन पनि होला होइन सँगसँगै एउटा त्यो आफ्नो एउटा जिम्मेवारी किनभने एउटा तपाईँको सामान्य एउटा कर्मचारीले राम्रोसँग चाहिँ सर्भिस राम्रोसँग बोलेर राम्रो सर्भिस दियो भने त्यो पोलिटिक्सलाई दोष दिइराख्नु पर्दैन तपाईँले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा निभाउनु भयो भने आई थिङ्क धेरै प्रब्लमहरू त्यहीँबाट सल्भ हुनसक्छ होइन मेजर प्रब्लम पोलिटिक्सको छँदैछ सँगै आफ्नो लेभलबाट गर्न सक्यो भने धेरै कुरा राम्रो हुनसक्छ हामीले त्योभन्दा अगाडिको पनि डिप्लोमेटिक केही हाम्रो चाहिँ के भन्नु आइडियलहरू छन् होइन एडुना खालहरूको कुरा गरौँ भने उहाँले डिप्लोमेटिक रिलेसन गर्नुभयो हाम्रो राजाले चाहिँ अमेरिका भिजिट गरेको कुरा छ होइन त्यसरी हामीले चाहिँ ठुलो लेभलमा चाहिँ हाम्रो भिजिट गराउन सकिरहेको छैन अब त्यसपछि चाहिँ किङ वीरेन्द्र चाहिँ अमेरिकाको भिजिटपछि त्यस्तो ठुलो लेभलमा भएको छैन होइन एकपल्ट क्विनको पनि भिजिट भएको छ नेपालमा सो यस्तो खालको डिप्लोमेटिक रिलेसन हामीले डेभलप गर्न सकौँ इभन हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ कति क्राइसिसमा हुनुहुन्छ गल्फ कन्ट्रीहरूमा होइन
त्यहाँ चाहिँ उहाँहरूको प्रब्लम के हो त्यो सोल्युसन गर्नुमा मलाई लाग्छ एनबिसीले भेरी ठुलो रोल खेल्न सक्छ। सो यहाँलाई किरणजीलाई के लाग्छ भन्दाखेरि जति पनि अहिलेसम्म हाम्रो राजदूतहरू हुनुहुन्छ होइन, अब सायद उहाँले चाहिँ अहिलेको समयमा आफ्नो चाहिँ जिम्मेवारीहरू चाहिँ राम्रो ढङ्गले चाहिँ गरिराख्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई होइन। सो मेबी त्यो प्रोफेसनमा त्यो स्टेटसमा तपाईँ हुनुभएको भए तपाईँले केही राम्रो चाहिँ चेन्जेसहरू ल्याउन सक्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? मेरो भनाइ के भन्दाखेरि वास्तवमा राम्रो ल्याउँथ्यो भन्दा पनि मलाई के लाग्छ भने मेरो चाहिँ आफ्नो पोइन्ट अफ भ्यू मैले अहिले तपाईँसँग के राखेँ भने जस्तो तपाईँको एउटा फ्यामिलीको चाहिँ एउटा फ्यामिली मेम्बरले वा गार्जेनले आफ्नो फ्यामिलीको डेभलपमेन्टलाई कति एटेन्सन दिएर उसले सोचिरहेको छ। उसको फ्यामिलीको सोसियल डेभलपमेन्ट होस्, उसको फ्यामिलीको चाहिँ इकोनोमिकल डेभलपमेन्ट होस्, उसको फ्यामिलीको एजुकेसनल डेभलपमेन्ट होस्, सँगसँगै उसको फ्यामिलीको सोसियल स्टाटस बिल्डअप गर्नलाई एउटा गुड प्यारेन्ट्सले कति राम्रो भूमिका उसले दिन र रात उसले चाहिँ आफ्नो फ्यामिलीलाई कसरी स्ट्रङ बनाउने है, इकोनोमिकली कसरी स्ट्रङ बनाउने, सिभिलाइजेसन कसरी राम्रो दिने आफ्नो फ्यामिलीलाई होइन, ताकि उनीहरूको बालबच्चाहरूले छोराछोरीहरूले राम्रो भविष्य पाउन्। त्यस्तै गरी कुनै पनि एउटा पोजिसनमा भइसकेपछि एउटा प्यारेन्ट जस्तै हामी एम्बेसिडर भयो भने म त्यो कन्ट्रीको नेपालीहरू त्यहाँ काम गर्छन् भने त्यहाँको म प्यारेन्ट्स हो, गार्जेन हो, सो यहाँको अनुसार स्पेसिफिकली जुन हाम्रो चाहिँ बाहिर हुनुहुन्छ नेपालीहरू रोजगारीको सिलसिलामा होइन, सो उहाँको जुन गार्जेनसिप हुनुपर्ने थियो त्यो चाहिँ अहिलेको स्थितिमा भइरहेको छैन। सो त्यही भएर तपाईँलाई चाहिँ त्यो स्थानमा पुगेर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बाहिर, सो उहाँहरूको लागि चाहिँ एउटा सुरक्षित एउटा चाहिँ माहौल चाहिँ विदेशमा चाहिँ क्रिएट गरिदिन पाए सायद त्यो ठाउँमा चाहिँ मैले राम्रो केही गर्न सक्थेँ होला जस्तो लाग्छ तपाईँलाई? मैले भन्न खोजेको त्यही हो, त्यहाँ गुड गार्जेनसिप भनेपछि उहाँहरूको चाहिँ राइट्सको लागि लड्ने हो, राइट्सको लागि लड्ने र प्लस हाम्रो चाहिँ म्युचुअल बेनिफिट्सको लागि गर्ने, ताकि उहाँहरू त्यो कन्ट्रीलाई पनि फाइदा होस्, जुनसुकै कन्ट्रीलाई पनि वान साइड टु बेनिफिट हुँदैन, उनीहरूले पनि आफ्नो बेनिफिट टु साइड बेनिफिट्समा हामीलाई माथि पारेर काम गर्न सकियोस्। सँगसँगै जसरी एउटा चाहिँ प्यारेन्ट्सले चाहिँ हरेक मैले चाहिँ सबैलाई यो मेसेज तपाईँको टेलिभिजनबाट के मेसेज दिन खोजेको भन्दाखेरि चाहिँ जसरी एउटा प्यारेन्ट्सले गुड प्यारेन्ट्सको कुरा गर्दैछु, म ब्याड प्यारेन्ट्सको कुरा गर्दै छैन, एउटा प्यारेन्टको दिवाउनलाई उसले आफ्नो परिवारको सोसियल डेभलपमेन्ट, इकोनोमिकल डेभलपमेन्ट हेर्नु एप्रोचको लागि कति सोच्छ उसले, कति दिनरात मेहनत गर्छ, कति उसले थिङ्किङ गर्छ। त्यस्तै गरी हाम्रो पोलिटिसियन वा चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट छ, हाम्रो चाहिँ एकछिनमा केपी शर्मा ओली हुनुहुन्छ प्राइम मिनिस्टर, प्यारेन्ट्स अफ आवर कन्ट्री हो, उहाँले पनि त्यसरी स्मल दिएर काम गर्ने गर्छ। हजुर किरणजी, यहाँले भनेको चाहिँ अब कुरा चाहिँ ओभरअल हाम्रो चाहिँ गार्जेनसिप जुन हाम्रो चाहिँ सरकारको तर्फबाट देशभित्र मात्रै होइन बाहिर पनि हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई है। सो थ्याङ्क यू सो मच किरणजी, कल गरिदिनु भयो। सो यहाँको ओपिनियन पनि सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। हस्, थ्याङ्क यू सो मच, बाई बाई, टेक केयर। सो गाइज, यस हाम्रो किरणजी हुनुहुन्थ्यो बर्दियाबाट। सो उहाँलाई के लाग्छ भन्दाखेरि जुन अहिले हाम्रो बाहिर रहनुभएको, स्पेसली अब जुन हाम्रो रोजगारी सिलसिलामा बाहिर रहनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको चाहिँ एउटा सेफ इन्भाइरोमेन्टको लागि चाहिँ सायद त्यो ठाउँमा त्यो जबमा उहाँ चाहिँ आबद्ध हुन पाउनु भएको भए उहाँले केही राम्रो कुरा चाहिँ गर्न सक्नुहुन्थ्यो भनेर उहाँले सेयर गर्नुभयो। पक्कै पनि धेरै जसो ठाउँमा हेर्दा चाहिँ हामीलाई पनि त्यस्तै लाग्छ, जुन हामी प्रोफेसनमा छौँ त्यो बाहेक जुन अरू पनि कुनै प्रोफेसनमा सायद त्यो प्रोफेसन म भएको भए केही नयाँ चेन्जेसहरू ल्याउन सक्थेँ भन्ने फिलिङ त हुन्छ कतै न कतै। अनि प्लस अर्को कुरा चाहिँ जुन काममा आफू आबद्ध छौँ हामीलाई त्यो काम एकदमै मनपर्छ, बट स्टिल कहिलेकाहीँ जुन अरू कुनै प्रोफेसन हुन्छ, अरू कुनै मान्छेको पर्फर्मेन्स हामी हेर्छौँ, त्यतिखेर कतै न कतै मनमा हामी लाग्छ ए सायद म सिङ्गर भएकोमा म पनि राम्रो गाउन सक्थेँ होला, म एउटा फ्याबुलस म डान्सर भएको भए म पनि राम्रो डान्स गर्न सक्छु, बिकज आई नो आई क्यान डान्स गुड भनेर एउटा फिलिङ हुन्छ होइन। सो त्यसकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। यु गाइज क्यान अल्सो सेयर यर ओपिनियन थ्रु आवर फेसबुक पेज, त्यहाँ गएर तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको कुरा सेयर गर्न सक्नुहुन्छ, बिकज वी आर कमिङ लाइभ थ्रु आवर फेसबुक पेज टु। तर गाइज अहिलेको लागि इट्स टाइम फर अ म्युजिकल ब्रेक एन्ड देन अ कमर्सियल ब्रेक एन्ड देन आई विल बी राइट ब्याक। ब्रेकपछि पुनः स्वागत छ तपाईँलाई कल कान्तिपुर समाचारमा भनेर भन्न मिलेन त इन अ वे समाचार पनि हो, बिकज हामी इन्फर्मेसन पनि सेयर गरिरहेका हुन्छौँ, बट वी कल इट इन्फोटेनमेन्ट बिकज वी केटर entertainment and information both at the same time, so that's why Call Kantipur is so special.
सो आज हामी कुराकानी गरिरहेका छौँ तपाईहरूलाई आफ्नो प्रोफेसन बाहेक जुन पनि काममा तपाईँ आबद्ध हुनुहुन्छ त्यसबाहेक अरू कुन काममा चाहिँ सायद मैले त्यो प्रोफेसन सायद त्यो फिल्डमा चाहिँ मैले राम्रो गर्न सक्छु होला जस्तो लाग्छ त मैले सेयर गरेँ मैले जहिले पनि एभ्री टाइम मैले हाम्रो न्युज एङ्कर्सहरूलाई हेर्छु स्क्रिनमा आई फिल कि मेबी म पनि न्युज एङ्करिङ फिल्डमा चाहिँ राम्रो गर्न सक्छु कि जस्तो लाग्छ होइन हाम्रो कलेजहरूले पनि आफ्नो त्यो साइड सेयर गर्नुभयो कसैलाई साहित्यमा राम्रो गर्न सक्छु जस्तो लाग्छ भन्नुभयो उहाँले कसैलाई चाहिँ एज अ आरजे राम्रो गर्न सक्छु होला जस्तो लाग्छ भन्ने एउटा फिलिङ छ उहाँलाई भनेर सेयर गर्नुभयो सो लेट्स सी हाम्रो नेक्स्ट कलरलाई चाहिँ कुन चाहिँ प्रोफेसनमा चाहिँ त्यस्तो फिलिङ आउँछ त हेलो हजुर नमस्कार नमस्ते यहाँको शुभ नाम हेलो हेलो नमस्कार भनेर कता जानुभयो त हाम्रो कलर हेलो ओके सो लाइन जी काटिनु भयो जस्तो छ हाम्रो टेलिफोन नेटवर्क जी काटिनु भएको जस्तो छ बट नो वरिज जो पनि हाम्रो कलर हुनुहुन्थ्यो अहिले प्लिज हाम्रो नम्बर फेरि पनि डायल गर्नुहोस् 51920002 एन्ड 51920003 अनि फेरि पनि वी विल ह्याभ अ वन्डरफुल कन्भर्सेसन अनि तपाईँको त्यो मनको कुरा त जान्नै पर्यो कि कुन चाहिँ प्रोफेसनमा यु थिङ्क द्याट यु क्यान डु गुड तर अहिले त्यो प्रोफेसनमा तपाईँ हुनुहुन्न सो हाम्रो अर्को कलर आइसक्नु भएको छ लाइनमा उहाँसँग कुराकानी गरौँ हेलो हेलो नमस्ते नमस्ते नवीनजी नमस्ते हजुर सो नवीनजी कस्तो छ यहाँलाई अनि यहाँको परिवारलाई मेरो हिजो परिवारमा मेरो श्रीमतीको पनि नेगेटिभ आयो हजुर हजुर छोराको पनि नेगेटिभ आयो ल एकदमै खुसीको कुरा है सो नवीनजी सो फाइनली सबैजना स्वस्थ हुनुहुन्छ है तर मेरो एउटा दुःखको कुरा के छ भने मेरो छोरालाई चाहिँ नि ड्याडीको पनि एकचोटि फेरि चेक गरौँ न त्यो पोजिटिभ भए पनि नेगेटिभ भए पनि त्यो एकचोटि इभ्यालुएट फेरि गरौँ न भनेर गर्दाखेरि मेरो फेरि पोजिटिभ आयो ए हजुर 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 अनि मलाई विश्वास लागेन अनि मैले यो पोलिटेक्निकमा गएँ म बाहिरको अरू क्लिनिकहरू त्यति रिलायबल हुँदैन मेरो माइक्रोबायोलोजी साथीले फोन ल्याएर यो दिल्ली बजारको पोलिटेक्निकमा गएँ त्यहाँ गएर चेक गर्दा चाहिँ त्यहाँबाट फेरि नेगेटिभ आयो अब के कुन चाहिँ नि मान्ने हो अनि मैले नेगेटिभैलाई लिएँ किनकि मेरो 35.8 त पहिला नै आइसकेको थियो त्यो मिस्टेक भयो होला उनीहरूको एरर कम्प्युटर एरर भयो सो एनीवे वी आर अल टुगेदर एन्ड द्याट्स फाइन है हेल्दी है सो एकदमै खुसी लाग्यो फाइनली सबैजना सुस्वास्थ्यमा अहिले त्यस्तो ज्वरो आउने त्यस्तो केही छैन हजुर हजुर तर एउटा मेरो परिवारमा चाहिँ दुःखद घटना घटेको छ ए हजुर मेरो जर्मनमा मेरो भाइ बित्नु भएको छ कोरोनै भएर ए हजुर आज उहाँको लास्ट 9 तारिक लास्ट भएको मान्छे आज 27-28 तारिक भयो लासै दिएको छैन अस्पतालले हजुर त्यो किन भएको थाहा छैन तर सर्टिफिकेट दिएन भन्छ अनि एम्बेसीबाट चिठी आयो मैले करेस्पोन्ड गरेको यहाँको वडा पनि भन्दैछ हजुर त्यसैले पछि गएर एप्रोच गर्दाखेरि एनआरएन भेरी गुड पिपल र एनआरएनबाट चाहिँ एप्रोचले चाहिँ लेखेर ल्याए तिम्रो परिवारै कोरोना भएकोले तिमीले करेस्पोन्ड नगर्नुमा दुःख लाग्यो तर डोन्ट वरी हामी एनआरएनले चाहिँ यस्तै सिचुएसनमा विल सपोर्ट र ठुलो यार्ड पनि छ ग्रेभ यार्ड पनि छ क्रिमेट पनि छ हामीले हेरेर क्रिमेट गरिदिन्छौँ भनेर चाहिँ दिँदाखेरि मलाई धेरै सहज भएको छ हजुर है सो पक्कै पनि अब जर्मनीमा रहेको एनआरएनले चाहिँ तपाईँहरूलाई चाहिँ मद्दत गर्नुहुनेछ है सो जुन प्रकारले उहाँले तपाईँले रेस्पोन्ड गर्नुभयो नवीनजी अब सरी अहिलेको सिचुएसनै त्यस्तै छ है सो हामीले कतै न कतै सबैजनाको परिवारमा यस्तो घटना घटिरहेको छ कतै न कतै कुनै न कुनै आफन्तलाई चाहिँ अहिलेको कोरोनाको समयमा चाहिँ हामीले गुमाउनु परेको अवस्था छ तर अब हिम्मत नहारौँ सिचुएसनै त्यस्तै छ तपाईँलाई मलाई हामीलाई मात्रै तपाईलाई पनि भएर पोजिटिभबाट नेगेटिभ भयो खुसी लाग्यो बधाई छ हजुर धेरै धेरै धन्यवाद सो अहिलेको समय नै त्यस्तो छ हामी सबैजना तपाईँले जसरी हिम्मत गरेर आजको दिनमा स्वस्थ रहनु भएको छ म पनि कल कान्तिपुरमा फेरि लाइभ आउन सकेको छु होइन खुसी लाग्यो अस्ति नदेख्दाखेरि मैले हेर्न पनि मन लागेन ए हजुर हजुर अब यस्तो हुन्छ नवीनजी अब म भएन भने पनि हाम्रो अरू होस्टहरूले पनि साथ दिइराख्नु भएको हुन्छ अब उहाँहरूलाई पनि माया गर्नु पर्यो होइन साथ दिनु पर्यो यहाँहरूले अब आफ्नो त्यो ब्याड न्युज भएकोले पनि एक त कल गर्न भइरहेको हजुर फेरि यो मेरो आफन्तहरूमा पनि कसैलाई नेगेटिभलाई पोजिटिभ पोजिटिभलाई नेगेटिभ गरेर धेरै कन्फ्युजन भएर आज 3टा परिवार पनि त्यस्तै कन्डिसनमा छ हजुर अब बिहान 3 दिन अगाडि खिचेको चाहिँ नि नेगेटिभ भयो एकचोटि चेक गरौँ त भनेर फेरि चाहिँ चेक गर्दा पोजिटिभ भयो त्यस्तो भएर
नर्मली कस्तो हुन्छ भने स्ट्रेस हुन्छ साइकोलोजिकली। हजुर त्यो चाहिँ हो नवीनजी, त्यो कस्तो भन्दाखेरि कतै न कतै त्यो साइकोलोजिकल स्ट्रेस चाहिँ हुँदो रहेछ होइन। सो त्यसलाई म्यानेज गर्न चाहिँ अलिक कतै न कतै आफूलाई पनि गाह्रो हुँदो रहेछ होइन। हामी स्ट्रङली त बढिरहेका छौँ अगाडि, तर कहिलेकाहीँ यस्तो कुराहरूमा चाहिँ कतै न कतै एउटा मेन्टल स्ट्रेस चाहिँ हुँदो रहेछ। बट हामी सबैजना फाइट गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। इक्जाम्पल तपाईँ हुनुहुन्छ, म छु होइन, धेरैजना हुनुहुन्छ। सो यसै गरी अगाडि बढौँ, एउटा पोजिटिभ एटिट्युड राखेर है। माइन्ड गर्नु हुँदैन, त्यो टेस्ट गर्ने हो। अब नेगेटिभ आयो भने आफूलाई लिने हो। मैले त त्यो क्लिनिकमा 2 चोटि गरेँ, पोलिटेक्निकमा। पोलिक्लिनिकमा 2 चोटि गर्दा पनि नेगेटिभ आयो। अनि मलाई ल यो कन्फर्म भयो भनेर अनि परिवारमा हामीले सबै स्टेरिलाइज गरे, त्यो सेनिटाइज गरे। नाउ वी आर सेफ एन्ड साउन्ड है। सो फाइनली अब सबैजनाले चाहिँ ढुक्क भएर बस्ने दिनहरू आयो। सो एकदमै खुसी लाग्यो है। सो यहाँको गुड न्युज सुनेर नवीनजी। हजुर नवीनजी, सो अब आजको प्रश्नतर्फ लागौँ है त। ल राख्नुहोस्, अलिकति के सेयर गरौँ। हजुर, सो अब अहिले त हजुर तपाईँ अहिले चाहिँ रिटायर्ड हुनुहुन्छ कि अहिले पनि कुनै काममा आबद्ध हुनुहुन्छ तपाईँ? म केही छैन, मेरो हबी चाहिँ नि सोलर इनर्जीको हो। मलाई इलेक्ट्रोनिक र यस्तो इलेक्ट्रिक सेटेलाइटहरू त्यो आफैले चल्ने भएकोले मलाई चाहिँ नि सोलर र सेटेलाइटमा चाहिँ नि मनपर्छ। र अडियो भिजुअल त मेरो पहिला अडियो भिजुअलबाटै पढाउँथेँ, इङ्ग्लिस ल्याङ्ग्वेज मोबाइल भएर। हजुर त्यही हो है। सायद अब त्यो क्षेत्रमा चाहिँ तपाईँले चाहिँ अब राम्रो गर्न सक्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? मैले गरेकै थिएँ। म अहिलेसम्ममा 30-40 वटा स्कुलमा अडियो भिजुअल ल्याब सेट गरेको मैले। ए हजुर हजुर। पहिला मेरो when I was young, when you were working, म त त्यो फ्रिल्यान्स गर्ने भएकोले म यङ चाहिँ नि अहिले पनि 62-63 भयो भने आई स्टिल फिल यङ। हजुर हो नि, यङ एट हार्ट हुनु पर्यो नि त होइन। आई फिल यङ। अब एज त बढ्दै गर्छ, त्यो त हुँदै गर्छ, इट्स नेचर होइन, इट्स नेचुरल। अब यङ एट हार्ट हुनु पर्यो होइन। सो नवीनजी, सो जुन पनि अब प्रोफेसनमा तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन, त्यसबाहेक कतै कहिलेकाहीँ तपाईँले लाग्यो कि कुनै फलानु जब या कुनै पनि फलानु क्षेत्रमा मैले सायद राम्रो गर्न सक्थेँ होला, त्यो क्षेत्रमा मैले काम गरेको भए भन्ने खालको फिलिङ आयो कहिले तपाईँलाई? मलाई आएको छ, किनकि पहिला स्टक एक्सचेन्जमा पनि म प्रशासन अधिकृत भएर काम गरेको थिएँ। तर म विदेश अब युरोप अमेरिका इन्डियामा पढेकोले मेरो नेपाली त्यति राम्रो थिएन। हजुर। त्यसैले स्टक एक्सचेन्जमा म प्रशासन अधिकृत भएर पनि मैले छोडिदिएँ त्यो काम। तर मलाई अहिले के लाग्छ भने यदि मैले भाषा पढेर त्यो केही गरेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ। ओके, सो स्टक एक्सचेन्जको जुन हाम्रो चाहिँ मार्केट रहेको छ, जुन हाम्रो चाहिँ डिपार्टमेन्ट रहेछ, त्यहाँ चाहिँ सायद तपाईँले त्यो जब कन्टिन्यू गर्नुभएको भए एकदमै राम्रो गर्न सक्थ्यो होला जस्तो फिलिङ अहिले पनि छ? अहिले पनि लाग्छ है। ओके, थ्याङ्क यू सो मच नवीनजी, कल गर्नुभयो, गुड न्युज पनि सेयर गर्नुभयो यहाँको फ्यामिलीको, एकदमै खुसी लाग्यो है। सो सेफली बस्नु होला, टेक केयर एन्ड ह्याप्पी डेज, ह्याप्पी एन्ड हेल्दी डेज है त। थ्याङ्क यू। हस्, बाई। ओके गाइस, सो एकदमै गुड न्युज नवीनजीले सेयर गर्नुभयो। उहाँले कन्टिन्युसली कल गरेर आफ्नो अनि आफ्नो परिवारको चाहिँ जुन उहाँको चाहिँ अहिले कोभिड पोजिटिभ रहेको सिचुएसन थियो त्यसको अपडेट दिइराख्नुहुन्थ्यो। सो फाइनली सबैजना नेगेटिभ टेस्ट भएर खुसी हुनुहुन्छ, हामीलाई पनि एकदमै खुसी लाग्यो गुड न्युजले गर्दा। सो यो गुड न्युजका साथ अहिलेको लागि टाइम फर अ ब्रेक, बट आई विल बी राइट ब्याक। सो गाइस, नाउ इट्स टाइम फर आवर मेसेजेस। जसले हामीलाई चाहिँ हाम्रो फेसबुक पेज मार्फत लाइभ हेरिराख्नु भएको छ, उहाँहरूले हामीलाई मेसेज पनि पठाउँदै गर्नुहुन्छ। सो लेट्स रिड आउट। हाम्रो मिकार लामाजीले हेलो गुड आफ्टरनुन एन्ड वेलकम ब्याक है सिस भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच मिकारजी। अनि विजय ए गौतम, आई एम रेगुलर अडियन्स अफ दिस प्रोग्राम भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच फर द्याट। अशोक कुमार, शिवा सौरभ, नमस्ते निलमजी, तपाईँलाई बधाई छ कोरोनालाई पछाड्नु भएकोमा। सुन्नु न, सुजिता र सृजलहरू कता गए? सो अशोकजी, सुजिता र सृजलले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ साथ दिनु भएको छैन। सो उहाँले चाहिँ अहिले कलकान्तिपुरबाट उहाँले चाहिँ बाई बाई भन्नुभएको छ। सो त्यही न, सो अहिलेको लागि म निलम अनि मलाई साथ दिँदै हुनुहुन्छ सागरिका श्रेष्ठले। सो अहिलेको लागि तपाईँहरूले हामी दुईजनालाई देख्नुहुनेछ एभ्री डे कलकान्तिपुरमा। अनि त्यसै गरी आदित्य आचार्यजीले हेलो भन्नुभएको छ। अशोक कुमार, शिवा सौरभजीले फेरि पनि मेसेज पठाउनु भएको छ, म चाहिँ डराउँदिनँ यो कोरोनासँग, तपाईँ योसँग फाइट गरेर लडाइँ गरेर पनि कोभिड हुँदाको तपाईँको फ्रेस र अहिलेमा रत्ति परिवर्तन देखिएको छैन भनेर भन्नुभएको छ। सो अशोकजी, अब अहिलेको सिचुएसनमा हामी कतै अब
कोभिड पोजिटिभ देखिहाल्यो भने पनि एउटा सकारात्मक सोचका साथ हरेक दिन हामीले अगाडि बढ्यो भने पक्कै पनि हाम्रो त्यो पोजिटिभ एटिट्युड त्यो रोगपछि पनि त्यस्तै बरकरार रहन्छ। सो यदि इनकेस कसैलाई पनि यो कुरा देखेको छ भने हरेस नखानुस्, पोजिटिभ एटिट्युडका साथ अगाडि बढ्नुहोस्, सबै कुरा ठिक हुन्छ। अनि त्यसै गरी सम्पन्न साकेजीले निलम दिदी इज ब्याक भन्नुभएपछि यस आई एम ब्याक एन्ड वी विल डेफिनेटली ह्याभ लट्स अफ फन है त सम्पन्नजी। अनि त्यसै गरी युवराज घिसिङ दर्शन नमस्ते भन्नुभएको छ। दर्शन युवराजजी सपोज राज ढुङ्गाना सकारात्मक सोच उच्च मनोबलले नै कोभिड-19सँग लड्ने प्रमुख हतियार हो। त्यसैले हाम्रो अरू आदान प्रदान कुराहरू राम्रो कुराहरू आदान प्रदान गरौँ भनेर भन्नुभएको छ। आरके छेत्री सुशील बज्राचार्यजीले पनि हेलो भन्नुभएको छ। हेलो गाइज, थ्याङ्क यू सो मच फर वाचिङ अस लाइभ एन्ड सेन्डिङ योर मेसेजेस। तर अहिलेको लागि इट्स टाइम टु से बाई बिकज टाइम सकिसकेको छ। अब अरू मेसेजहरू हामी भोलि पढौँला बिकज वी विल बी कमिङ लाइभ टुमोरो एज वेल। सो स्टे ट्युन टु कान्तिपुर टिभी एन्ड आई विल सी यू टुमोरो 5 PM. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.